कक्षा 8 को विज्ञान विषय अन्तर्गत एकाइ 11 अध्ययन गर्न गइरहेका छौँ। यस एकाइ 11 मा पदार्थ भन्ने पाठ रहेको कुरा त तपाईहरूले आजभन्दा अगाडिको पाठबाट थाहा पाइसक्नुभयो। यस एकाइ 11 मा थुप्रै पाठ शीर्षकहरू छन्। त्यसमध्ये आजको पाठ शीर्षक के होला? हेर्नुस् त, मेरो पछाडि यहाँ एउटा तालिका छ। यो तालिका के होला? यहाँ थुप्रै नामहरू लेखिएको छ। अनि कुनै ठाडा लाइन छन्, कुनै तिर्सा लाइन छन्, अनि विभिन्न रङले छुट्टिएका छन्। यो वास्तवमा के को तालिका होला थाहा छ? भाइ बहिनीहरू, यो संसारमा अनगिन्ती प्रकारका पदार्थहरू पाइन्छन्। कुनै अति सरल पदार्थ हुन्छन् भने कुनै जटिल प्रकारका पदार्थ हुन्छन् भन्ने कुरा त हामीले सानो कक्षादेखि पढ्दै आएको हैन त? केही पदार्थ जो अरू सरल पदार्थमा टुक्र्याउन पनि सकिँदैनन्, त्यस्तो पदार्थलाई हामी के भन्छौँ? तत्त्व भन्छौँ हैन त? हो, हामीले तत्त्वको बारेमा कक्षा 6-7 मा पनि पढिसक्यौँ। यस पाठको अगाडि पनि हामीले तत्त्वका बारेमा धेरै कुरा जानकारी पाइसकेका छौँ। अब कुरा आयो यो संसारमा कति छन् त तत्त्व भनेर अध्ययन गर्ने क्रममा धेरैवटा तत्त्व क्रमशः पत्ता लाग्दै गए। यी विविध प्रकारका तत्त्वहरू अब कसरी अध्ययन गर्ने? यो त जटिल काम भयो। यो जटिल कामलाई सरल कसरी बनाउने त भनेर विभिन्न बेलामा, विभिन्न समयमा विभिन्न वैज्ञानिकहरूले फरक फरक प्रकारको प्रयास गर्नुभयो। त्यसै प्रयासको फलस्वरूप तत्त्वहरूलाई मिलाएर एउटा टेबलको रचना भयो। त्यो टेबललाई हामी के भन्छौँ? पेरियोडिक टेबल, पेरियोडिक तालिका। भनेपछि पेरियोडिक तालिका आजको पाठ हामी यसैसँग सम्बन्धित विषयवस्तुलाई लिएर अध्ययन गर्छौँ है त। अब वास्तवमा यो पेरियोडिक तालिका के हो त? यो कसरी बन्यो, किन बन्यो र कसरी यसको सुधार हुँदै आयो भन्ने बारेमा हामी आज अध्ययन गर्छौँ। मैले अघि भने नि, धेरै पहिलादेखि पत्ता लाउँदै आउँदा हालसम्म प्राकृतिक र कृत्रिम गरी 118 वटा तत्त्वहरू पत्ता लागिसकेका छन्। प्राकृतिक भनेको बुझ्नुहुन्छ नि, प्रकृतिमा आफै उत्पन्न भएका। कृत्रिम भनेको मानिसले निर्माण गरेका, मानिसले आफ्नो बुद्धि विवेक लगाएर बनाइएका। यी दुवै गरी 118 वटा तत्त्व पत्ता लागेका छन्। अब यी यति धेरै तत्त्वहरूको बारे त अध्ययन गर्नु पर्यो भने, एउटाको अध्ययन गर्नु पर्यो भने कति जटिल काम हो कि होइन? हो, त्यसो भए के गरियो त भन्दा यसलाई अध्ययन गर्न सजिलो होस् भनेर समान गुण भएका तत्त्वलाई एउटा समूहमा मिलाउने, फरक गुण भएकोलाई फरक समूहमा राख्ने, यस्तो प्रचलन, यस्तो सुरुवात गरियो। यसैका क्रममा तत्त्वका गुणहरू, जसको भौतिक तथा रासायनिक गुणहरू भनेको, भौतिक भनेको देखेर नापेर त्यसलाई छोएर हेरेर आदि इत्यादिबाट छुट्याउन सक्ने गुण र त्यसको रासायनिक गुण, दुवै प्रकारका गुणको आधारमा कुन कुन समान छन्, कुन कुन असमान छन्। हो, समानता भएको एकातर्फ, असमान भएको फरक गरेर त्यसको आधारमा तत्त्वलाई मिलाएर एउटा तालिका बनाइयो। त्यो तालिकालाई के भनियो? पेरियोडिक तालिका हो। त्यसो भए पेरियोडिक तालिका भनेको के रहेछ त? तत्त्वहरूलाई तिनीहरूको भौतिक र रासायनिक गुणको आधारमा मिलाएर बनाइएको तालिका हैन त? हो, त्यसो भए यो पेरियोडिक तालिका
कहिलेबाट बन्न थाल्यो, यसमा कुन कुन वैज्ञानिकले के कस्तो योगदान दिनुभयो होला, पक्कै तपाईँलाई जिज्ञासा लाग्यो होइन? हो, कसले सबभन्दा पहिला कोसिस गर्नुभयो होला थाहा छ? धेरै वर्ष अगाडि। त्यो बेलामा अहिलेका जस्तो धेरै तत्त्व त थिएनन्, तर पनि बिस्तारै तत्त्वको सङ्ख्या थपिँदै गयो र धेरै भए। अब धेरैवटा तत्त्व त यत्तिकै अध्ययन गर्न त के भयो, गाह्रो भयो होइन? त्यसो भए त्यसलाई सरल बनाउन के गर्नुपर्ने भयो रे? पेरियोडिक तालिकाको निर्माण भयो। भनेपछि पेरियोडिक तालिकाको आवश्यकता किन बनेको रहेछ, किन रहेछ त, के कारणले पेरियोडिक तालिका यो बन्यो होला भनेर तपाईँ अब अनुमान गर्न सक्नुहुन्छ? अनुमान मात्रै होइन, तपाईँले थाहा पाइसक्नुभयो। तत्त्वहरूको अध्ययन गर्न सजिलो होस्, सहज तरिकाले, सरल तरिकाले अध्ययन गर्न सकियोस् भन्नका लागि यो तालिकाको आवश्यकता पर्यो होइन? यसमा के हुने भयो, समान गुण भएका तत्त्वलाई एकातर्फ फरक गुण भएका फरक समूहमा राख्नु पनि सकियो। मान्छे त समान कुन कुन तत्त्वहरू समान गुण छन् भनेर पहिल्याउनलाई पनि यो तालिकाले मद्दत गर्छ। हामी बिस्तारै यो तालिकामा भएका समूहका बारेमा कुरा गर्छौँ र कसरी समान गुण छन् त्यसका बारे पनि अध्ययन गर्छौँ। पहिला यो कसले कसरी बनाए त्यसतर्फ लागौँ। सबभन्दा पहिला यो पेरियोडिक तालिका यही रूपमा थिएन। यो त आधुनिक पेरियोडिक तालिका हो। सुरुको अवस्थामा एक यस्तो पेरियोडिक तालिका थिएन। किनभने त्यो बेलामा यति धेरै तत्त्व पनि थिएनन् र यति यो नियम प्रतिपादन भइसकेको पनि थिएन। सुरुमा डामेत्री मेन्डेलिफ भन्ने वैज्ञानिकले सन् 1869 मा भनेको लगभग अहिलेभन्दा 150 वर्ष अगाडिको कुरा होइन त? हो, लगभग हो। त्यो बेलामा उहाँले के गर्नुभयो भने यो पेरियोडिक तालिका बनाउने कोसिस गर्नुभयो। त्यसका लागि कसरी मिलाउने होला भनेर उहाँले एउटा आधार त खोज्नु पर्यो। के को आधारले यसलाई मिलाएर राख्ने भन्दा उहाँले के खोज्नुभयो थाहा छ? तत्त्वको पारमाणविक भार। पारमाणविक भार भनेको एटमिक वेट हो। एटमिक वेटको बढ्दो क्रममा उहाँले तालिका बनाउनु भयो र त्यो तालिकामा तत्त्वलाई मिलाएर राख्नुभयो। अनि उहाँले एउटा नियमै बनाउनु भयो। के नियम बनाउनु भयो भने त्यो बढ्दो पारमाणविक भार छ नि, पारमाणविक भारको आधारमा तत्त्वका गुणहरू भर पर्छन् भन्ने नियम बनाउनु भयो। उहाँले पारमाणविक भारको निश्चित अन्तरालपछि उस्तै गुण भएका तत्त्व आउँछन्, तिनलाई समान ग्रुपमा राख्न सकिन्छ भन्ने तथ्य अगाडि सारेर एउटा तालिका बनाउनु भयो। उहाँको मेन्डेलिफको पेरियोडिक तालिका केमा आधारित भयो? तत्त्वको पारमाणविक भारको होइन, एटमिक वेटसँग आधारित भएर उहाँले बनाउनु भयो। होइन, कस्तो बनाउनु भएको रहेछ एकचोटि हेरौँ न। यो मेन्डेलिफले बनाउनु भएको पेरियोडिक तालिकाको एउटा नमुना हो। उहाँले त्यतिखेर सकेसम्म समान गुण भएकालाई एउटा ग्रुपमा राखौँ भनेर 8वटा ग्रुप बनाउनु भएको रहेछ। तपाईँ यहाँ हेर्नुहोस् त, यो ग्रुप 1 छ नि अगाडि है, यसमा हाइड्रोजन, लिथियम, सोडियम देख्नुहुन्छ पहिलो लाइनमा। यिनीहरू प्राय गरेर उस्तै गुण हुन्छन्। यिनीहरू के बढी सक्रिय हुन्छन् अर्थात् छिटो रियाक्सनमा भाग लिन्छन्, त्यसैले यिनलाई एउटा समूहमा राख्नुपर्छ। यी भन्दा यो दोस्रो ग्रुपमा अलि फरक गुण भएका छन्, तेस्रोमा झन् केही फरक भएका छन्। यसरी समान गुण भएको एक ठाउँमा अनि फरक गुण भएको अर्को ठाउँमा राख्दै जानुभयो र एउटा
आकार दिनुभयो है। अझ हेर्नुहोस् न, कहीँ कहीँ त खाली पनि राख्नु भएको रहेछ। यहाँ तपाईँले एल्युमिनियमभन्दा तल यहाँ हेर्नुभयो भने यहाँ त खाली कोठा छ। किन राख्नुभयो होला भन्न सक्नुहुन्छ? किन होला? किनकि समान गुण भएका राख्दै जाँदा त्यहाँनिर ती दुईटाको बिचको गुण भएको तत्त्व फेला परेन। अनि उहाँले सोच्नुभयो अर्को कुनै तत्त्व पनि हुनसक्छ यहाँ रहने, यहाँ गुण ठिक्क हुने भनेर उहाँले खाली ठाउँ पनि राखिदिनु भयो। समान गुण भएका एक ठाउँमा मिलाउनु भयो। यसले के फाइदा भयो होला भन्नुहुन्छ? भन्न सक्नुहुन्छ? मेन्डेलिभले सबभन्दा पहिला त पिरियोडिक तालिका बनाइदिएपछि तत्त्वलाई व्यवस्थित रूपमा राख्न पाइयो, एउटा त त्यो फाइदा भयो। समान गुणका बारे अध्ययन गर्न पाइयो, त्यो पनि फाइदा भयो होइन। त्यति मात्रै कहाँ हो र, खाली ठाउँले के गर्यो, अरू नयाँ पनि छन् है, पत्ता लगाउनु पर्यो भन्ने चासो पनि जगाउने भयो, हो कि होइन? हो। त्यसमा यसको के फाइदा होलान् हामी ल भन्नुहोस् त तपाईँ, 1, 2, 3 गरेर क्रमशः मेन्डेलिभको पिरियोडिक तालिकाबाट हामीलाई के सरल भयो, के सहज भयो, के फाइदा भयो होला भन्नुहोस् न। यसको के महत्त्व छ? व्हाट इज इम्पोर्टेन्स अफ मेन्डेलिभ पिरियोडिक टेबल भन्यो भने तपाईँ के भन्नुहुन्छ? ल लेख्नुहोस् त, 1-2टा पोइन्ट टिप्नुहोस् है त। टिप्नुभयो? अब ट्राई गर्नु। वास्तवमा मेन्डेलिभको पिरियोडिक तालिकाको पहिलो महत्त्व भनेको हामीले अघि नै कुरा गऱ्यौँ, तत्त्वको अध्ययन गर्न सजिलो भयो होइन। किनभने समान गुण भएका एक ठाउँमा राखिदिएपछि एउटाको गुण थाहा पाएपछि अरूको गुण थाहा पाउन हामीलाई के भयो, धेरै सजिलो भयो कि कसो हो? त्यसै गरी नयाँ तत्त्व पत्ता लगाउन पनि सजिलो भयो। खाली ठाउँ छ नि त, यताको र उताको भन्दा फरक गुण भएको अथवा ती दुईटालाई मिल्दोजुल्दो गुण भएको नयाँ तत्त्व पत्ता लगाउन पनि त्यो खाली ठाउँले मद्दत गर्यो। त्यति मात्र नभइकन समान गुण भएका तत्त्वहरू छुट्याउनलाई पनि मद्दत भयो। त्यसैले त मेन्डेलिभको पिरियोडिक तालिकाको महत्त्व रह्यो। उहाँले सबैभन्दा पहिला यो तालिका बनाएर हामीलाई धेरै सरल बनाइदिनु भयो। तर भाइ बहिनीहरू, तपाईँलाई थाहा छ सबै चिजको दुईटा पाटो हुन्छ होइन? हो, भनिन्छ नि सिक्काको दुई पाटा। पहिला पहिला हामी सानो हुँदा गाई भएको पैसा हुन्थ्यो, एकातिर गाई अर्कोतिर त्रिशूल। प्रत्येक चिजका सकारात्मक र नकारात्मक दुवै असर हुन्छन्, यो त तपाईँलाई थाहा छ। कुनै चिजले सबै पोजिटिभ मात्रै हुन्छ भन्ने होइन, नेगेटिभ पनि हुनसक्छ। मेन्डेलिभको पिरियोडिक तालिकाको महत्त्व मात्रै छ भन्न पनि सकिँदैन। किनभने समय अनुसार अध्ययन गर्दै जाँदा त्यसमा केही कमी कमजोरी पनि फेला परे, त्यसलाई त्रुटि भनौँ। हो, केही कमी कमजोरी त भइहाल्छ, कमजोरी हुन्छ भनेर अध्ययन गर्न छोड्ने त कुरा आएन। हो, उहाँले अध्ययन गर्दै गर्दै जाँदा त्यहाँ केही त्रुटिहरू फेला परे। अब त्रुटिहरू त सच्याउनु पर्यो, सच्याएर नै अगाडि बढ्न सकिन्छ। त्यसपछि के भयो थाहा छ? केही वैज्ञानिकहरूले मेन्डेलिभको तालिकामा भएका त्रुटिहरू सच्याउन थाल्नुभयो, त्यसलाई करेक्सन गर्न थाल्नुभयो र अब कसरी यसलाई सुधार गर्न सकिन्छ भनेर अध्ययन भयो र त्यसलाई सुधार गरेर आधुनिक पिरियोडिक तालिका बन्यो। आधुनिक पिरियोडिक तालिका बनाउँदा चाहिँ किन बनाइएछ? मेन्डेलिभको पिरियोडिक तालिकामा देखिएका कमी कमजोरी हटाउने भन्ने फलस्वरूप आधुनिक पिरियोडिक तालिकाको निर्माण भयो। अब यो आधुनिक पिरियोडिक तालिका थुप्रै वैज्ञानिकहरूको अध्ययनपछि सन् 1913 हो 1913मा हेनरी मोसले भन्ने वैज्ञानिकले यो तालिका निर्माण गर्नुभयो, जुन तालिका तपाईको अगाडि यहाँ रहेको छ। यो नै आधुनिक पिरियोडिक तालिका हो। अब कुरो आउँछ, के आउँछ?
भने मेन्डेलिभ र आधुनिक पेरियोडिक तालिका कसरी सुधार गरियो त, के को आधार परिवर्तन गरियो त भन्दा मेन्डेलिभले के भन्नुभएको थियो, पारमाणविक भार एटमिक वेटको आधारमा गुणहरू निश्चित अन्तरालपछि दोहोरिन्छन् अनि समान ग्रुप भएको समूह बनाउन सकिन्छ भन्नुभएको थियो हैन। तर त्यसमा केही त्रुटि देखिएपछि, कमजोरी भएपछि हेनरी मोस्लेले आधुनिक पेरियोडिक तालिका बनाउँदा आधुनिक पेरियोडिक तालिकामा चाहिँ पारमाणविक सङ्ख्याको आधारमा, एटमिक नम्बरको आधारमा तत्त्वलाई मिलाएर राखियो। भनेपछि यो आधुनिक पेरियोडिक तालिकामा एटमिक वेट होइन, एटमिक नम्बर, जस्तो यो 1 नम्बर भयो, यो 2 नम्बर भयो, अनि 3, 4, 5, 6, 7, 8, 9, 10 यसरी एटमिक नम्बर पारमाणविक सङ्ख्याको बढ्दो क्रममा मिलाएर यो टेबल बनाइयो। यसलाई हामी के भन्यौँ, आधुनिक पेरियोडिक तालिका भन्यौँ। भनेपछि मेन्डेलिभको पेरियोडिक तालिका पारमाणविक भारमा आधारित थियो, आधुनिक पेरियोडिक तालिका केमा बन्यो, पारमाणविक सङ्ख्याको आधारमा बन्यो। मेन फरक यो हो। अरू के फरक भयो होला, ल सोच्नुहोस् त। पक्कै तपाईले केही त सोच्नुभयो, आफ्नो कपीमा पनि टिप्नुभयो होला। यो आधुनिक पेरियोडिक तालिका जुन मैले तपाईलाई देखाइरहेको छु, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो पेरियोडिक तालिकामा विभिन्न रङले छुट्याइएको पनि छ। यहाँ हेर्नुहोस् न, कुनै ठाडा ठाडा लाइन छन् हो, कुनै यस्ता तेर्सा तेर्सा छन् होइन। यी ठाडोको पनि पक्कै नाम छ होला हैन, यो तेर्सोको पनि पक्कै नाम छ होला। के भन्छ होला, यिनीहरूको नाम हुन्छ कि हुँदैन होला? पक्कै हुन्छ। अघि हामीले भनिसक्यौँ, एउटै समान गुण भएका तत्त्वहरूलाई एउटा समूहमा, एउटा ग्रुपमा मिलाएर राखिएको छ। यहाँ तपाईँ पहिलो 1A लेखेछ नि, यो ठाडो, यो 1A ग्रुप हो। त्यसै गरी यो 2A भनेको 2A ग्रुप हो। यसलाई हामी नेपालीमा समूह भन्छौँ, ग्रुप है। त्यस्तै गरेर यहाँ 3A, 4A, 5A, 6A, 7A अनि 8 ग्रुप भनेर पहिला मेन्डेलिभको पालामा 8वटा समूह थिए। अहिले चाहिँ यो समूह 1, 2 गर्दै यहाँ पनि देख्नुभयो, यहाँ तल पनि देख्नुभएको छ, यहाँ समूह 3B, 4B गर्दै देख्नु भएको छ। आधुनिक पेरियोडिक तालिकामा यो ठाडो लाइनहरू जो छन् नि, यिनीहरू टोटल गर्नुभयो भने 18वटा पुग्छन्। यिनीहरू समूह हुन्। त्यसै गरी यी ठाडा जति समूह हुन् भने यी तेर्सा लाइनलाई के भन्छ थाहा छ? यसलाई पिरियड भन्छ। त्यसो भए यो समूह भनेको के हो, पिरियड भनेको के हो, यसको बारेमा अलि राम्रोसँग अध्ययन गरौँ न है। हो, अघि मैले भनिसकेँ के भने समान गुण भएका तत्त्वलाई निश्चित समूहमा मिलाएर राखिएको छ भने, त्यसो भए समूह भनेको के रहेछ त भन्दा समान गुण भएका तत्त्वहरू, जसलाई पेरियोडिक तालिकामा ठाडो भर्टिकल कलममा यसरी राखिएको छ, यिनलाई के भन्दा रहेछन्? ग्रुप भन्दा रहेछन्, समूह भन्दा रहेछन् है। जस्तो यो 1A पहिलो ग्रुप, यो दोस्रो ग्रुप। अब यो एउटै ग्रुपमा भएका तत्त्वहरूको गुण चाहिँ के हुन्छ? मिल्दोजुल्दो हुन्छ। तपाईले योभन्दा अगाडिको पाठमा पढ्नुभयो होला नि है। जस्तो यिनीहरूको इलेक्ट्रोनको रचना गर्दा सबभन्दा बाहिर समूह एउटा एक इलेक्ट्रोन थियो नि, बाहिरी कक्षामा एउटा इलेक्ट्रोन भएकाहरू यो पहिलो 1A समूहमा पर्छन्। त्यसै गरी बाहिरी
कक्षा बाहिरी अर्बिट क्या बाहिरी कक्षामा दुईटा इलेक्ट्रोनहरू हुनेहरू यो समूह 2 मा पर्छन्। त्यसै गरी 3टा हुने कहाँ पर्ला नि त तेस्रो समूहमा, 4वटा हुने चौथो समूहमा। यसरी जतिवटा बाहिरी सेलमा जतिवटा इलेक्ट्रोन छन् नि तिनीहरू त्यही समूहमा पर्छन् भन्ने कुरा पनि हामी यहाँ थाहा पायौँ। अब तपाईलाई सजिलो भयो होला। अस्ति संयोजकता यानि भ्यालेन्सी पढ्दा अलि गाह्रो भएको थियो। अब के सजिलो भयो भने बाहिर एउटा इलेक्ट्रोन भएको 1 समूहमा पर्दो रहेछ, बाहिरी सेलमा 2टा भएको 2 समूहमा पर्दो रहेछ भन्ने कुरो पनि थाहा भयो है। अब यिनीहरू एउटै समूहमा हुनेको चाहिँ गुण के हुन्छ, मिल्दो जुल्दो हुन्छ भन्ने थाहा भयो। अब त्यसो हो भने पिरियड भने के त, त्यसतर्फ जाउँ। एउटै समूहमा पर्ने तत्त्वको गुण त समान हुन्छ। पिरियडमा पर्नेको के हुन्छ नि भन्दा एउटै पिरियडमा पर्नेमा चाहिँ समान गुण हुँदैन, अलिअलि फरक हुँदै जान्छ। यो तत्त्वको गुणको फरकपना। जस्तो यहाँ हेर्नुहोस् पोटासियम हो, यो के भनेको, यो पोटासियम भन्दा क्याल्सियमको गुण केही फरक छ, त्यसैले यसलाई अर्को, यो भन्दा यो फरक, यसरी क्रमशः गुणको फरकपना छ। यसरी यो तेर्सो लहरलाई चाहिँ हामी के भन्छौँ, पिरियड भन्छौँ। यहाँ गर्नुभयो भने यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, 7वटा चाहिँ के छन्, पिरियडहरू हुन्छन्। पिरियडमा रहने एउटै पिरियडमा रहनेको गुण क्रमशः के हुन्छ, फरक हुँदै जान्छ भन्ने त थाहा पाउनुभयो होइन त। लो त त्यसो भए हामीले मेन्डेलिभको कुरा पनि गऱ्यौँ, आधुनिक पेरियोडिक तालिकाको कुरा पनि गऱ्यौँ। अब यो दुईटालाई तुलना गर्नुहोस् न, खास के फरक होला, किन त्योबाट यो चाहियो भन्ने पनि थाहा पाइसक्नुभयो। अब एकचोटि यिनीहरूको बिचको तुलना गरौँ है त। मेन्डेलिभको पेरियोडिक तालिका र आधुनिक पेरियोडिक तालिकामा तुलना गर्दाखेरि पहिलो के पाइयो त भन्दा मेन्डेलिभको पेरियोडिक तालिका पारमाणविक भारको बढ्दो क्रममा बनाइयो, एटमिक वेटको बढ्दो क्रममा बनाइयो। तर आधुनिक पेरियोडिक तालिका के भयो, पारमाणविक सङ्ख्याको बढ्दो क्रममा बनाइयो। भनेपछि एउटा पारमाणविक भार एटमिक वेटसँग, अर्को एटमिक नम्बरसँग, भनेपछि फरक आयो है। अर्को कुरा के भयो त भन्दा मेन्डेलिभले बनाउँदा पेरियोडिक तालिका त्यतिखेर तत्त्वको सङ्ख्या कम थिए। अब अहिले आधुनिक पेरियोडिक तालिकामा तत्त्वको सङ्ख्या के छन्, धेरै छन्। त्यसै गरी मेन्डेलिभको पेरियोडिक तालिकामा केही त्रुटि पनि देखियो। सुरुमा काम गर्दा केही कमी कमजोरी रहे, तर आधुनिक पेरियोडिक तालिकामा ती त्रुटिहरू के गरिए, हटाइए। यसरी आधुनिक पेरियोडिक तालिका निर्माण भयो। आज हामीले पेरियोडिक तालिका भनेको के हो भन्ने पनि बुझ्यौँ, अनि मेन्डेलिभले बनाएको पेरियोडिक तालिकाको पनि कुरा गऱ्यौँ होइन त। मेन्डेलिभले सबभन्दा पहिला पेरियोडिक तालिका बनाउन कोसिस गर्नुभयो, पारमाणिक भारको आधारले बनाउनु भयो पनि थाहा भयो। त्यसै गरी आधुनिक पेरियोडिक तालिका हेनरी मोस्लेले त्यहाँ भएका त्रुटिलाई सच्याएर कमी कमजोरी सच्याएर बनाउनु भयो र जुन हाम्रो अगाडि छ। अब भाइ बहिनीहरू यो आज त हामी यो समूह र पिरियडका बारेमा मात्रै अध्ययन गऱ्यौँ। योभन्दा ठुलो कक्षामा गएपछि, कक्षा 9, 10 मा गएपछि हामी यिनीहरूको लामो पिरियड, छोटो पिरियड अथवा पिरियडहरूमा हुने गुणको अन्तर आदि बारेमा फेरि अध्ययन गर्नेछौँ ठुलो कक्षामा। आजलाई पेरियोडिक तालिका सम्बन्धी अध्ययन हामी यही रोकौँ है त। यसपछि हामी यसै पाठसँग आधारित यसै एकाइमा रहेको अर्को पाठ रासायनिक प्रतिक्रियातर्फ लाग्छौँ। म तालिका हटाउँ है यहाँबाट। अब हामी एउटा सानो प्रयोग हेरौँ है त।
मेरो हातमा तपाईँ कागज देख्नुहुन्छ। मैले यो कागजलाई छेउबाट जलाइदिएँ। हेर्नुहोस् त यहाँ के परिवर्तन भइरहेको देख्नुहुन्छ। यो पहिला कागज छ नि, यसको बनावट कस्तो छ नि, अब यो बनिसकेपछि यहाँ तपाईँ धुवाँ उडेको देख्नुहुन्छ। केही पदार्थ यता हो, यता आएको यो बिस्तारै हेर्नुहोस् है, यो जलिरहँदा यहाँ खस्यो। के खस्यो? खरानी। हेर्नुहोस् त यो कागज जल्दा एकातर्फ धुवाँ बनिरहेछ, अर्कोतर्फ खरानी बनिएको छ। यहाँ तपाईँले हेर्दा के फरक पाउनुभयो? पक्कै हेर्नुहोस् त एउटा पदार्थ अर्को पदार्थमा फेरिएको पाउनुहुन्छ, होइन त? लु हेर्नुहोस् है त, अब यो कागजलाई मैले जलाउँदा यहाँ खरानी बन्यो है, धुवाँ उड्यो, एउटा वस्तु अर्को वस्तु बन्यो। यहाँ के भयो? यहाँ रासायनिक परिवर्तन भयो। रासायनिक परिवर्तन भनेको भिन्न वस्तु बन्यो। यो भिन्न वस्तु बन्दा यसका मसिना कण छन् नि, अणु परमाणुहरू हुन्छन् नि, तिनीहरूमा बनावटमा नै परिवर्तन हुन्छ। यस्तो जुन त्यो बनावटमा चेन्ज आउँछ नि, त्यसलाई हामी रासायनिक प्रतिक्रिया भन्छौँ। रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सन। त्यसो हो भने एकैछिन यहाँ हेर्नुहोस् त, के देख्नुभयो? एउटा गिलासमा तपाईँ पहिला सेतो केही पदार्थ थियो, बिस्तारै एकजना मानिसले अर्को पदार्थ मिसायो, त्यसपछि केही बेरपछि रङ परिवर्तन भयो र भिन्न वस्तु बन्यो। देख्नुहुन्छ होइन त? त्यसो भए यो सेतो चाहिँ त्यो कालोमा कसरी परिवर्तन भयो होला थाहा छ? त्यहाँ पहिलाको पदार्थ र पछि मिसाइएको पदार्थ बीचमा के भयो? प्रतिक्रिया भयो र भिन्न वस्तु बन्यो। यसलाई हामी के भन्छौँ? रासायनिक प्रतिक्रिया। भनेपछि रासायनिक परिवर्तन हुँदा कुनै पदार्थबाट नयाँ पदार्थको रासायनिक परिवर्तन हुँदा नयाँ पदार्थ निर्माण हुँदो रहेछ। यही क्रममा के हुँदो रहेछ? ती पदार्थका परमाणु तथा अणुहरू के हुन्छन्? बीच साटफेर हुन्छ। अणुहरू साटफेर हुन्छ, काहीँ दुईटा मिसिएर एउटा बेग्लै बन्छ, त्यसलाई सङ्गठन भन्छ। कहिलेकाहीँ टुक्रिएर जान्छ, त्यसलाई विघटन भन्छ। हो, रासायनिक परिवर्तन हुँदा पदार्थका परमाणु तथा अणुहरू बीच जुन साटफेर, सङ्गठन वा विघटन हुन्छ नि, त्यसलाई हामी रासायनिक प्रतिक्रिया भन्छौँ, केमिकल रियाक्सन। त्यसो भए हामीले चित्रमा त यो कुरा देख्यौँ, कागज बलेर भिन्न वस्तु बनेको पनि देख्यौँ। हो, यसमा के परिवर्तन हुँदो रहेछ त? ल भन्नुहोस् त। पहिलो कुरो त भिन्न पदार्थको निर्माण हुने रहेछ, होइन? कागजबाट खरानी धुवाँ बन्यो नि, भिन्न पदार्थको निर्माण हुने रहेछ। त्यसै गरी त्यो फरक गुण बन्दो रहेछ। फरक गुण भएको पदार्थ बन्छ अथवा गुणमा फरकपना आउँछ। त्यसै गरेर अणुहरूको बनावट पनि के हुन्छ? फरक फरक हुन्छ। त्यसो भए यो रासायनिक प्रतिक्रियालाई कसरी जनाउने, कसरी लेख्ने, यसको पनि त तरिका पक्कै छ, होइन त? अब हामी त्यसतर्फ लागौँ है त। रासायनिक प्रतिक्रियामा एक थरी पदार्थ के हुन्छन्? भाग लिन्छन्, अर्को थरी पदार्थ बन्दछन्। जस्तो हामीले कागजबाट खरानी बन्यो नि, त्यसै गरी रासायनिक प्रतिक्रिया हुँदा एक थरी पदार्थबाट अर्को थरी पदार्थ बन्छन्। जुन पदार्थ रासायनिक प्रतिक्रियामा भाग लिन्छन् नि, तिनलाई हामी प्रतिक्रियारत पदार्थ भन्छौँ। भने रासायनिक
प्रतिक्रिया भएर बनेको पदार्थलाई चाहिँ हामी उत्पादित पदार्थ भन्छौँ। जस्तो उदाहरणको लागि यदि हामीले हाइड्रोजन र अक्सिजनलाई प्रतिक्रिया गरेर पानी बनायौँ भने हाइड्रोजन र अक्सिजन रासायनिक प्रतिक्रियामा भाग लिने भए तिनीहरू के भए? प्रतिक्रियारत पदार्थ भए। अनि पानी के भयो त? उत्पादित पदार्थ भयो। हाइड्रोजन र अक्सिजन मिल्यो, पानी बन्यो, हैन त? पछि बन्ने उत्पादित, मिसिने चाहिँ के भयो? प्रतिक्रियारत पदार्थ। यसलाई प्रतिक्रियारत पदार्थलाई रियाक्टेन्ट र उत्पादित पदार्थलाई के भनिन्छ? प्रोडक्ट। ओके, अब भाइ बहिनीहरू यो प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थलाई कसरी रियाक्सन हुन्छ त? त्यसलाई हामी जो जनाउँछौँ नि, त्यसलाई लेख्ने तरिका छ नि, त्यो रासायनिक प्रतिक्रियालाई जनाउने तरिका, त्यसलाई हामी रासायनिक समीकरण भन्छौँ। यो रासायनिक समीकरण लेख्ने पनि फरक तरिका छन्। मुख्यतया हामी दुई तरिकालाई अवलम्बन गर्छौँ। एउटा हो शब्द समीकरण, ओड इक्वेसन। यो भनेको त्यो रियाक्सनलाई शब्दको रूपमा लेख्ने क्या। जुन जुन पदार्थ भाग लिएका छन्, जुन जुन पदार्थ बनेका छन्, तिनीहरूलाई शब्दको रूपमा लेख्यो भने शब्द समीकरण। ल यहाँ हेर्नुहोस् त, मैले एउटा उदाहरण दिएँ। हाइड्रोजन प्लस अक्सिजन मिलेर पानी बन्यो। यो हाइड्रोजन र अक्सिजन प्रतिक्रियारत पदार्थ भयो, पानी उत्पादित पदार्थ भयो। अब यसलाई केले लेखियो? शब्दको रूपमा जनाइयो। त्यसो भए यसलाई के भनियो? शब्द समीकरण। दोस्रोमा हेर्नुहोस् त, कार्बन प्लस अक्सिजन मिलेर के बन्यो? कार्बन डाइअक्साइड। त्यसै गरी पोटासियम क्लोरेटलाई बेसरी ततायो भने पोटासियम क्लोराइड र अक्सिजनमा टुक्र्याउन सकिन्छ। यो पनि के भयो? रासायनिक प्रतिक्रिया भयो र यसलाई हामीले शब्दमा लेखेर जनायौँ भने यसलाई के भनिँदो रहेछ? शब्द समीकरण। यहाँनिर हेर्नुहोस् है, यो बाण चिन्हभन्दा बायाँतर्फ चाहिँ प्रतिक्रियामा भाग लिने पदार्थ लेखिँदो रहेछ, दायाँतर्फ चाहिँ बन्ने उत्पादित पदार्थ लेखिँदो रहेछ। बन्ने कुरा पनि थाहा पाउनु पर्यो। अहिले म पछि सोध्छु नि फेरि प्रतिक्रियारत र उत्पादित पदार्थ भनेका के हुन् भन्यो भने भन्न सक्नुहुन्छ नि। हो, यो बाण चिन्हले के देखाउँछ होला? हेर्नुहोस् न, एकातिर एरो छ नि। हो, त्यसले चाहिँ रियाक्सन कताबाट कता गइरहेको छ भन्ने प्रतिक्रियाको दिशा देखाउँछ। अब यो त शब्दमा जनाइयो। त्यसो भए अर्को तरिका छ, पक्कै छ। के होला त्यो? त्यो हो सूत्रमा जनाउने तरिका, फर्मुलामा। सूत्र भनेको चाहिँ जुन पदार्थ रासायनिक प्रतिक्रियामा भाग लिन्छ, जुन बन्छ, ती पदार्थहरूको सूत्र लेख्ने, अणु सूत्रमा लेखेर त्यो जुन रियाक्सन हामी बनाउँछौँ, इक्वेसन, त्यसलाई हामी सूत्र समीकरण भन्छौँ। भनेपछि आणविक सूत्र वा रासायनिक सूत्रको रूपमा जुन हामी समीकरण लेख्छौँ त्यसलाई सूत्र समीकरण। जस्तो अहिले हामीले हाइड्रोजन प्लस अक्सिजन मिलेर पानी बन्छ भन्यौँ, होइन त? अब यहाँ के भयो? हाइड्रोजनलाई H2, अक्सिजनलाई O2, पानीलाई H2O लेखियो। यो सूत्र समीकरण भयो। यसै गरी कार्बन प्लस अक्सिजन बराबर कार्बन डाइअक्साइड अहिले हामी लेख्यौँ नि। हो, त्यसैलाई कार्बनको C प्लस अक्सिजनको O2 मिलेर CO2 बन्यो। यसै गरेर हामीले KClO3 लाई ततायौँ भने KCl प्लस O2 बन्छ भनेर सूत्रबाट लेख्यौँ भने यसलाई सूत्र समीकरण भनिन्छ। तपाईहरूले त्यो एरो चिन्हको बीचमा एउटा त्रिभुज देख्नुभयो नि, त्यो त्रिभुज किन बनायो होला भन्न सक्नुहुन्छ? त्यसको पक्कै काम त छ क्या। त्यसले केही न केही जनाउँछ। के जनाउँछ होला थाहा छ? त्यसले ताप जनाउँछ। यो प्रतिक्रिया गर्नलाई ताप दिनुपर्छ भन्ने कुरा जनाउँछ।
त्यसो भए यहाँनिर यो रासायनिक प्रतिक्रिया किन कसरी के कारणले हुँदो रहेछ भन्ने पनि बाणको चिन्हको माथि लेखेर जनाउने रहेछ। भनेपछि यो सूत्र समीकरण लेख्दा अथवा यो समीकरणको रूपमा रासायनिक प्रतिक्रियालाई व्यक्त गर्दा धेरै कुरा पो ध्यान दिनु पर्दो रहेछ होइन? ओहो, त्यसै गरेर त्यहाँ हेर्नुहोस् न, H2 को अगाडि 2 लेखेको छ। 2H2 + O2 बराबर 2H2O। यो अगाडि 2 किन लेख्या होला? हाइड्रोजनलाई त H2 मात्र लेखे नि हुन्थ्यो ओ भन्ने मनमा पक्कै तपाईँलाई लागिरह होला है। हेर्नुहोस् त, त्यहाँ H2 + O2 बराबर H2O मात्रै लेख्यो भने, हेर्नुहोस् है, एक पटक म बोर्डमा लेखेर देखाएँ। हाइड्रोजनलाई H2, अक्सिजनलाई O2। अब यो दुईटा मिलेर बनेको H2O पानी। हाइड्रोजनलाई H2 ले जनाइन्छ, अक्सिजनलाई O2 ले जनाइन्छ, पानीलाई H2O ले जनाइन्छ। सिद्धि त गो भन्ने तपाईँलाई लाग्यो होला, हो त। तर यहाँ हेर्नुहोस् त, यहाँ हाइड्रोजनको कतिवटा 2 भनेपछि दुईटा परमाणुहरू छन्, यहाँ अक्सिजनको दुईटा परमाणु छन्। अब दुईटा मिलेर पानी बन्दा पानीमा चाहिँ के छ? हाइड्रोजनको दुईटा परमाणु, अक्सिजनको त एउटा परमाणु मिलेर पानी बन्दो रहेछ। त्यसो भए अर्को खोइ त, यो अक्सिजनको दुईटा मध्ये एउटा त यहाँ भयो, अर्को कहाँ गयो? हराउँछ? हराउँदैन। नाश हुन्छ? हुँदैन। त्यसो भए कहाँ गयो त भन्दा, हो यो त सन्तुलन गर्नुपर्ने रहेछ, बराबर गर्नुपर्ने रहेछ। यहाँ 2 भएपछि यहाँ यो पनि दुईटै यता पनि हुनुपर्छ। प्रतिक्रियारत पदार्थमा जतिवटा छन् उत्पादित पदार्थमा नि त्यति नै हुनुपर्छ। त्यसको लागि सन्तुलन गरिन्छ। सन्तुलन गर्दाखेरि यो अणुसूत्र बिगार्नु हुँदैन। अणुसूत्र नबिगारिकन त्यसो भए के गर्ने? यो O2 छ भने यहाँ 2 थप्न त भएन, अणुसूत्र बिग्रिन्छ भने पछाडिको सट्टा हामी अगाडि लेख्छौँ। यो अगाडिको 2 चाहिँ O को पनि हो, H2 को पनि हो, दुवैको हो अघि भनेपछि अब O त दुईटा भयो। अब यहाँ H कति भयो भन्दा 2 दूना 4 भयो। यहाँ त दुईटा छ, दुईटा कहाँबाट आयो भन्न त मिलेन। त्यसैले यहाँ पनि अगाडि 2 लेख्न पर्यो। अब 2 दूना 4, यो 4वटा, यो दुईटा मिल्यो भने यहाँ 4वटा, यो दुईटा। वाउ, यो त कस्तो राम्रो मिल्यो, सन्तुलन भयो। यस्तो समीकरणलाई के भन्छ थाहा छ? ल भन्नुहोस् त। यसलाई सन्तुलित रासायनिक समीकरण भन्छ, ब्यालेन्स केमिकल रियाक्सन। अब यसलाई हामीले यहाँ के भनेर बुझ्नु पर्यो भने, रासायनिक समीकरणमा प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थमा रहेका परमाणुका सङ्ख्याहरू बराबर हुने गरी लेखिएको समीकरण चाहिँ के हुन्छ त? सन्तुलित रासायनिक समीकरण हुन्छ। भनेपछि ल हेर्नुहोस्, यहाँ तपाईँले यो H2 को अगाडि 2, H2 को अगाडि 2 आउनुको कारण के रहेछ? यो सन्तुलन हुनलाई। दोस्रो तपाईँले हेर्नुभयो C + O2 CO2, यहाँ त C एउटा छ, O दुईटा छ, O2 यहाँ दुईटा छ, यो आफै सन्तुलन भयो। अब अर्को हेर्नुहोस् त, KClO3, यसलाई बेसरी तताउँदा KCl + O2 बन्यो। यो त सूत्र समीकरण भयो। तर सन्तुलित छ भन्नु भने छैन। यहाँ O 3टा छ, यहाँ O दुईटा छ, 2 र 3 फरक परिगयो। अब यसलाई कसरी मिलाउने त? हेर्नुहोस् है, यसलाई यो 3 र 2 को एलसिएम लियो भने 6 हुन्छ है, 2 र 3 को 6 हुन्छ। अब हामी के गर्छौँ? यो 2 लाई यसको अगाडि लेख्छौँ, यो 3 लाई यहाँ राख्छौँ। 3 × 2 6, 3 × 2 6। KCl को अगाडि 2, यहाँ 2, यसरी आउँछ। के आउँछ? सन्तुलित रासायनिक समीकरण। भाइ बहिनीहरू, सन्तुलित रासायनिक समीकरण लेख्दा
के कुरामा ध्यान दिनुपर्छ त? अब हामी त्यसतर्फ लागौँ। सबभन्दा पहिला त रासायनिक प्रतिक्रियामा भाग लिने तत्त्व वा यौगिकलाई बाण चिन्हभन्दा कता लेख्ने? बायाँतर्फ लेख्ने। भनेको प्रतिक्रियामा भाग लिनेलाई बायाँतर्फ अनि उत्पादन हुनेलाई दायाँतर्फ लेख्ने, होइन त? उत्पादित पदार्थलाई बाण चिन्हको दायाँतर्फ लेख्ने। त्यसै गरी रासायनिक प्रतिक्रियाको अवस्था, ताप चाहियो चाहिएन, त्यसलाई त्यो बाण चिन्हको माथि लेख्ने, होइन? यसै गरी बाण चिन्हले के देखाउँदो रहेछ? रासायनिक प्रतिक्रिया हुने दिशा देखाउने। यसो गर्न सकियो भने त के हुने रहेछ त? रासायनिक समीकरण स्पष्ट रूपमा लेख्न सकिँदो रहेछ। त्यति मात्रै भएर कहाँ आउने रहेछ त? के गर्नुपर्ने रहेछ? प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थको अणुसूत्र नबिगारिकन परमाणुको सङ्ख्या चाहिँ के गर्नु पर्दो रहेछ? बराबर बनाउनु पर्दो रहेछ। यति गऱ्यौँ भने हामी सन्तुलित रासायनिक समीकरण लेख्न सक्छौँ। अब तपाईहरूलाई मैले लास्टमा भने के भने? बायाँतर्फ प्रतिक्रियारत पदार्थ, दायाँतर्फ उत्पादित पदार्थ। त्यसै गरी शब्द समीकरण भनेको के भने? शब्दको रूपमा जनाउने। जस्तो पोटासियम क्लोरेट, पोटासियम क्लोराइड प्लस अक्सिजनमा टुक्रियो भन्यो। अगाडि प्रतिक्रियारत, पछाडि उत्पादित। शब्दमा लेखेकोलाई शब्द समीकरण, सूत्रमा लेख्यो भने सूत्र समीकरण। अनि त्यसको सङ्ख्या, परमाणुको सङ्ख्या अगाडि र पछाडि अर्थात् प्रतिक्रियारत र उत्पादितको बराबर बनाइयो भने त्यो सन्तुलित रासायनिक समीकरण। बुझ्नुभयो त? अब तपाईले यस पाठ अध्ययन गरिसकेपछि पुस्तकमा भएका अभ्यासका प्रश्नहरू हल गर्नुहोला र यहाँ तपाईले प्रष्ट भएका चिजहरू अथवा अरू विषयवस्तुहरू तपाईँ आफ्नो पुस्तकबाट एकचोटि दोहोर्याएर हेर्नुहोला। हस्त नमस्कार।